भइसकेको छ। यो पुनर्स्थापनाको सन्दर्भमा हामीले आजको कार्यक्रम प्रतिगमन विरुद्धको कार्यक्रमको रूपमा, आन्दोलनको रूपमा आयोजना गर्न लागिरहेका थियौं। त्यसभन्दा अगाडि नै हामीले पुस 14 गतेबाट सुरु भएको, काठमाडौँबाट सुरु भएको ठुलो जनसभाबाट प्रतिगमनको विरुद्धमा सडकमा जनता उत्रेर प्रतिगमनको विरुद्धमा चालु भएको आन्दोलन आज हामी एउटा विशाल सभाको रूपमा चितवनमा आयोजना गर्न लागिरहेका थियौं। तर त्यसभन्दा पूर्व नै हिजो बेलुकै प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र म चितवनवासीहरूलाई हार्दिक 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 बधाई भन्न चाहन्छु। तपाईहरुकोमा आउने बित्तिकै प्रतिगमन पराजित भयो। यो प्रतिगमन पराजित गरेको यो सभा आज हामी त्यसकै सन्दर्भमा विजय र्यालीको, विजय उत्सवको रूपमा मनाइरहेका छौं। आजका यस कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड र यो चितवन प्रतिगमन विरुद्धको यो संघर्षको नेतृत्व गरिरहनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य, चितवनका इन्चार्ज र यो आजको कार्यक्रमका सभापति कमरेड कृष्ण प्रसाद शर्मा खनाल कमरेड, आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित पार्टीका प्रदेश कमिटीका सदस्य कमरेड नारायण दाहाल, मञ्चमा रहनुभएका केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, भरतपुर महानगरपालिकाका मेयर वा केन्द्रीय सदस्य कमरेड पनि हुनुहुन्छ, मेयर कमरेडहरू, प्रदेश सभाका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू र विभिन्न क्षेत्रबाट प्रतिगमनलाई परास्त गरेर विजयको शङ्खघोष गर्न उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हार्दिक हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो बेलुकासम्म धेरै ठाउँमा हामीले चर्चा गर्दाखेरिमा चर्चा हुने एउटा शब्द थियो, सेटिङ, ओली सेटिङ। हिजो बेलुका एउटा प्रमाणित भयो, ओली सेटिङ टाइ टाइ फिस, ओली सेटिङ गयो, ओली सेटिङ समाप्त भयो, ओली सेटिङ चल्दैन भन्ने कुरा अदालतले प्रमाणित गरिदियो। म यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रतिगमन विरोधी आन्दोलनमा सबै मोर्चाबाट, सबै क्षेत्रबाट, सबै ठाउँबाट देशव्यापी रूपमा यो आन्दोलनमा सरिक हुने सम्पूर्ण जनसमुदायहरू, सबै पार्टीहरू, पत्रकार, नागरिक समाज, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व निर्वाचन आयोगका पूर्व प्रमुखहरू र विभिन्न सामाजिक क्षेत्रका अत्यन्त सम्मानित व्यक्तित्वहरू जो यो प्रतिगमन विरुद्धको आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरू सबैको प्रयासबाट प्रतिगमन परास्त भएको छ। त्यसभन्दा पनि ज्यादा म सर्वोच्च अदालत र न्यायमूर्तिहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट उहाँहरूले न्यायलाई जीवित गर्नुभएको छ। एउटा आवाज आजदेखि गुन्जिन थालेको छ, नेपालमा न्याय मरेको छैन, न्याय मर्दैन भन्ने कुरा न्यायाधीशहरूको फैसलाबाट चाहिँ स्थापित भएको छ। म उहाँहरूलाई फेरि पनि धन्यवाद बधाई भन्न चाहन्छु। यहाँहरूले न्याय ठिक ढङ्गले निरूपण गर्नुभयो, लोकतन्त्रलाई बचाउनु भयो, नेपालको संविधानलाई बचाउनु भयो र न्यायपूर्ण आन्दोलनलाई बचाउनु भयो। यसको लागि यो इतिहासको एउटा यस्तो सङ्गीन फैसला छ जसले भोलि दशकौंसम्म पनि तपाईहरूलाई सम्झिरहनेछ। न्यायमूर्तिज्यू, यहाँहरूलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। यहाँहरूले संविधानको रक्षा गर्नुभयो। यदि संविधान हिजो अदालतले यो फैसला नगरेको भए के हुन्थ्यो? हाम्रा सपनाहरू पछाडि पर्ने थिए, हाम्रा सपनाहरूमाथि विभिन्न किसिमका प्रहार हुने थिए र हामीले हिजो कबुल गरेका थियौँ। अघि नै पनि चर्चा चलेको छ, हामीले समाजवाद ल्याउँछौँ भनेर सङ्कल्प गरेका थियौँ। सङ्कल्प मात्र होइन, हामीले यो 5 वर्षमा देशलाई एउटा नयाँ कायाकल्प गर्ने, नयाँ परिणाममा पुर्याउने, सुखी नेपाली र समृद्ध नेपाल बनाउने एउटा सङ्कल्प बोकेर त्यसलाई एउटा नतिजामा पुर्याउने हामीले कोसिस गरेका थियौँ। यो कोसिसलाई
ओलीजीले बिचैमा निमोट्ने कोसिस गरेका थिए, निमोट्न खोजेका थिए प्रतिनिधि सभाको विघटन गरेर। तर अब फेरि एउटा नयाँ आश पलाएको छ, नयाँ सम्भावना देखिएको छ हिजोदेखि। अब हामीले हाम्रो काँधमा हामीले हिजो बोकेका अभिभारा, हामीले सङ्कल्प गरेका कुराहरू फेरि एकपटक पुरा गर्ने एउटा अवसर, नयाँ अवसर सिर्जना भएको छ र नयाँ विश्वास र एउटा आत्मबल सारा नेपालीहरूको बिचमा सञ्चारित भएको छ। नेकपामाथि फेरि नयाँ जिम्मेवारी थपिएको छ र यहाँहरूलाई भन्न चाहन्छु म, हामी समाजवादकै बाटोमा जाने हो। हामीले भनेको समाजवाद के हो? हामीले केही कुरालाई सङ्कल्प गरेका छौँ। हामीले भनेका छौँ हामी बालकहरूलाई निशुल्क शिक्षा दिन्छौँ। निशुल्क मात्र होइन, हामी यो राम्रो गुणस्तरयुक्त शिक्षा दिन्छौँ। यदि बालकहरूलाई राम्रो शिक्षा हामीले दिन सक्यौँ भने अहिलेको समयमा सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो सम्पत्ति ज्ञान हो र शिक्षा हो। यदि ज्ञान र शिक्षामा सबैलाई बराबरी पहुँच दिन सकियो भने नेपाली समाज परिवर्तित हुन्छ। हामीले पहिलो सङ्कल्प गरेका छौँ र हाम्रो अबको अभिभारा निशुल्क र गुणस्तरयुक्त शिक्षा कसरी सम्पन्न गर्ने, कसरी अगाडि बढाउने, यो चुनौतीको बिचमा हामी छौँ। त्यसलाई अगाडि बढाउँछौँ। हाम्रो समाजवादको एउटा लक्ष्य, एउटा खुट्टा त्यो हो। हामीले भन्दै आएका छौँ हामी अर्को कुरा पनि गर्न चाहन्छौँ। हामी बिरामीको उपचार गर्न चाहन्छौँ। राज्यको तर्फबाट बिरामीको हेरचाह गर्ने, उनीहरूको सुरक्षा गर्ने व्यवस्था गर्न चाहन्छौँ। हामीले भनेको समाजवादको अर्को खुट्टा त्यो हो। तेस्रो कुरा हामीले भनेका छौँ, घर नभएका, जमिन नभएका पीडितहरूलाई हामीले घरवास जमिनको उपलब्ध गराउनेछौँ। यदि ओलीजीले संसद विघटन गरेको कुरा सदर भएको भए अहिले नगरपालिकाहरूले लगत लिइरहेको जग्गाका पूर्जा दिने, जसले जहाँ जोतभोग गरिरहेको छ या जसको जमिन केही पनि छैन, उनलाई हामीले जमिन र आवासको जो व्यवस्था गर्न खोजिरहेका थियौँ त्यो अधुरो पर्ने थियो। अब हामीले सङ्कल्प गरेका छौँ। अब देशव्यापी रूपमा चितवनमा पनि सबै जग्गामा जहाँ दर्ता नभएर 20औं वर्षदेखि, 30औं वर्षदेखि, 10औं वर्षदेखि खेती गरेर बस्नु भएको छ, घरबार जोडेर बस्नु भएको छ, अब हाम्रो सबैभन्दा ठुलो सङ्कल्प छोटो समयभित्र 6 महिनादेखि वर्ष दिनभित्र सबै व्यक्तिहरूलाई पूर्जा दिने, सबै व्यक्तिहरूलाई लाभ पूर्जा प्रदान गर्ने काम हुनेछ। हामी त्यो सम्पन्न गर्नेछौँ। नगरपालिकाका मेयरहरूले त्यसको सङ्कल्प पनि गर्नुभएको छ। अब सरकारको प्राथमिकता हामीले भनेको समाजवादको एउटा खुट्टा त्यो पनि हो। चौथो हामीले भनेका छौँ वृद्धहरूलाई सम्मान गर्छौँ, ज्येष्ठ नागरिकलाई सम्मान गर्छौँ, अशक्त भएका नागरिकहरूलाई हामीले हेरचाह गर्छौँ। राज्यको तर्फबाट हामीले हिजो चुनावमा सङ्कल्प गरेका थियौँ वृद्ध भत्ता हामीले 5000 पुर्याउनेछौँ। ओलीजीले 1000 थप्ने बित्तिकै यसलाई संसद विघटन गरिदिएका थिए। हामी चिन्तित छौँ 5000 को सङ्कल्प पुरा नहुने भयो भनेर। अब हामीले भन्न चाहन्छौँ तपाईँहरूको सामु, यसलाई हामीले 5000 पुर्याएर छोड्नेछौँ र हाम्रो सङ्कल्प पुरा गर्नेछौँ। हाम्रो समाजवादको अर्को खुट्टा यो हो। र यहाँहरूलाई अर्को भन्न चाहन्छु म, हामी अब कृषिमा आधुनिकीकरण गर्न चाहन्छौँ, उद्योगलाई उद्योग विस्तार गर्न चाहन्छौँ, नयाँ नयाँ उद्योगहरू निर्माण गर्न चाहन्छौँ। यी नै अहिलेका हाम्रा राष्ट्रिय अर्थतन्त्रका चुनौतीहरू हुन्, जिम्मेवारी हुन्, कार्यभारहरू हुन्। त्यसलाई पुरा गर्नको लागि अबको सरकारले त्यो काम गर्नेछ। र यहाँहरूलाई भन्न चाहन्छु म, ओलीजीलाई भन्न चाहन्छु, ओलीजी तपाईँले संसद विघटन गर्नुभयो र संसदलाई निमोट्नुभयो, प्रतिसभा विघटन गर्नुभयो। अब संसद पुनर्बहाली भइसकेपछि, पुनर्स्थापना भएपछि अब तपाईँसँग यदि नैतिकता छ भने अहिले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहोस्, अब नयाँ सरकार बनाउने बाटो खोल्नुहोस्। हामी भन्न चाहन्छौँ अब तपाईँ त्यो पदमा बस्ने हैसियत राख्नुहुन्न। जुन काम तपाईँले सही भनेर संसद विघटन गर्नुभयो, यत्रा दिन भाषण ठोकेर हिँड्नुभयो। हिजो मैले सुने यता अदालतले पुनर्बहाली गर्दै थियो, ओली राजाको शैलीमा राजर्षि ठाटका साथ जन्मोत्सव सरकारी पैसामा बालुवाटारमा मनाउँदै हुनुहुन्थ्यो। केक काटेर पूजाआजा गरेर बत्ती बालेर वा जन्मोत्सव मनाइरहनु भएको थियो राज्यको ढुकुटीबाट। अब राज्यको ढुकुटी खर्च गर्ने दिन गयो, ओलीजी गयो। अब यहाँहरूलाई म भन्न चाहन्छु, अब हामी सरकार तपाईँले छोड्नुहोस् र नयाँ सरकार बन्ने बाटो अब अख्तियार गर्नुहोस्, त्यसलाई बाटो खोलिदिनुहोस्।
मैले हिजै नै एउटा टिप्पणी पनि गरिसकेका छु। अब पहिलो कर्तव्य, अब पहिलो माग के हो भने ओलीजीले अब बाटो मार्ग प्रशस्त गर्नुपर्छ। र त्यसै गरी म अन्य दलका साथीभाइलाई पनि भन्न चाहन्छु, आउनुहोस् अब देशलाई नयाँ हिसाबले लानको लागि, नयाँ संयुक्त सरकार, नयाँ सरकार बनाउनको लागि यहाँहरू सबै हामी एउटा टेबलमा बसौँ र सरकार बनाउने प्रक्रियामा सम्मिलित हौँ। नेपाली काङ्ग्रेस, जसपा लगायत सबै दलहरूलाई म आग्रह गर्न चाहन्छु, अब समय फेरियो, नयाँ परिस्थिति आइलाग्यो। यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नको लागि सबै दलहरूलाई म आग्रह गर्न चाहन्छु। हामी अब हिजो ओलीको जो प्रतिगमन छ त्यो परास्त भएको छ। अब नयाँ जिम्मेवारीका साथ हामी अगाडि बढौँ, यो अपिल पनि गर्न चाहन्छु म। त्यसै गरी हाम्रा पार्टीका साथीहरू जो विभिन्न भ्रममा परेर, विभिन्न अस्पष्टता भएर, नजानेर या नबुझेर, या कतिपय मानिसहरू त्रासमा परेर या लोभमा परेर ओलीजीको सारा क्षेत्रमा सेटिङ छ। जान्ने बुझ्ने मान्छेहरू नै पनि, ओहदामा भएका मान्छे पनि ओलीले के गर्छन् यस्तो भ्रम थियो। ओलीमा एउटा चमत्कारी कुरा छ, जे पनि गरिदिन सक्छन्, ओलीले बोलेपछि पुग्छ भन्ने एउटा भ्रममा परेर पार्टीका साथीहरू ओलीको विभाजनको अभियानमा उहाँहरू लाग्नुभयो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, फर्केर फेरि पार्टी मूल घरमा आउनुहोस्। अब त्यो बाटो बन्द भइसक्यो, अब यतै आउनुहोस्। सबैलाई म अपिल गर्न चाहन्छु, अब हामी त्यस्तो पूर्वाग्रह राख्दैनौँ, हामी उहाँहरूलाई कुनै शङ्काको नजरले पनि हेर्दैनौँ। अब नेकपालाई एकजुट बनाएर, एकीकृत गरेर एउटै पार्टी बनाएर अगाडि लाने बेला फेरि आएको छ हाम्रो सामु। ओलीजी मात्रै बाहिरिने, ओलीजीका कदम मात्रैलाई हामीले सबै निशाना बनाएर बाँकी एक भएर जाने फेरि समय आएको छ। त्यसो भयो भने नेकपाको एक्लैको बहुमतको सरकार फेरि पनि कायम छ। त्यस कुरालाई पनि ध्यानमा राखेर हामी नयाँ हिसाबले अगाडि बढ्नको लागि सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। अहिले मैले देखिरहेको छु ओलीको क्याम्पमा भुइँचालो गइसक्यो। केही दिन अगाडिको भाषण मैले विराटनगरको भाषण सुनिरहेको थिएँ, ओलीका महारथी बन्ने। हाम्रो ओली जिल्लामा यो विघटनप्रति 100% 200% विश्वास। ओलीको गणित त्यस्तो छ, 100% 200% विश्वास। हामी ओलीको यो कदमलाई समर्थन गर्छौँ, हामी ओलीप्रति विश्वास गर्छौँ भनेर भन्ने व्यक्तिहरू आज बिहानै मैले टिप्पणी हेरेका थिएँ। मैले त हिजैदेखि ओलीलाई यो विघटन गर्न नजाउँ भनेर भनेको थिएँ। ओलीजीले नै हामीलाई यो चाहिँ घञ्चक्रमा फसाइदिए, हामीलाई अप्ठ्यारोमा पारिदिए भनेर भन्न थालिसकेका छन्। अब समय आउँदैछ, यी सबै मान्छेहरू फेरि फर्केर फेरि घरमा आउनेछन्। अघि हाम्रो नारायणजीले भन्दै हुनुहुन्छ, अब निर्वाचन आयोगले चुनाव चिन्ह फैसला गरोस्। नारायणजीलाई पनि म भन्न चाहन्छु, तपाईँहरूलाई पनि भन्न चाहन्छु, फैसला अदालतले गरिदिइसक्यो। यो नै मूल पार्टी भयो। अब फर्केर यहाँ आइसकेपछि अब निर्वाचन आयोगले अर्को निर्णय गरिरहनु पर्दैन, किनभने चुनाव हुँदा मात्रै नयाँ पार्टीको कुरा गर्ने हो। अब ओलीजीले त अर्को पार्टी दर्ता गरे मात्रै बाटो बाँकी छ। यो चुनाव चिन्ह, यो सूर्य, यो घर, यो सबै नेकपा अब हाम्रो भइसक्यो। यो जिम्मा ओलीजीले हामीलाई लाइसके, हिजैदेखि लाइसके। त्यस हुनाले अब त्यसतर्फ जानुपर्ने स्थिति छैन। चुनाव चिन्ह त आइ नै सक्यो कमरेड, अब त्यो त जानै पर्दैन, यो फैसला गर्नै पर्दैन। निर्वाचन आयोगले गरेको कुरा पनि के हो भने अदालतले टुङ्ग्याइदियो भने मेरो टाउको दुखाउनै परेर भएर छोडिदिएको कुरा हो। आइसक्यो, अब यही नै भइसक्यो। त्यस हुनाले यसमा कुनै चिन्ता गर्नु पर्दैन। यो हाम्रो चुनाव चिन्ह, हाम्रो पार्टी भइ नै सक्यो। अब हामीले के मात्रै गर्नु छ भने भ्रममा परेका, अस्पष्टतामा गएका, लोभमा परेका, त्रासमा परेका, उता गएका साथीहरूलाई फर्केर नेकपा यही हो, मूल घर यही हो, यसैमा बस्नु साथी हो, यही कुरा गरौँ भन्ने बाहेक अब छैन। उहाँहरूको पनि बाटो छैन, कहीँ पनि छैन। उहाँहरू भिरको टुङ्गोमा पुग्नु भएको छ। उता आम्फालुङ भिर छ, यता आम्फालुङ अलिकति हिजो गरेका गल्तीले गर्दा अप्ठ्यारोमा पर्नु भएको छ। तर हामी साथी हौँ, हामी स्वागत गर्न तयार छौँ। भिरतिर चाहिँ नाम फाल्नुहोस्। भिरमा जानुभयो भने यहाँ सिद्धि नहुन्छ। भिरतिर जाने होइन, यतै आउनुहोस्। यहीबाट नै तपाईँको, सबैको, हामी सबैको हित हुन सक्छ। यस हिसाबले लागौँ, म यो अनुरोध गर्न चाहन्छु। र ओलीजीले जो कमिटी बनाएर हिँड्नु भएको छ, यो कुनै कमिटी नै होइन, सत्यनारायणको पूजा ला जस्तै हो। सत्यनारायणमा जो पूजा गर्न आउँछन् ती सबै सदस्य। मैले पहिले नै यो ओलीजीले ठुल्ठुला कमिटी पार्टीको बनाएपछि यो के हो भनेर सोधेका थिएँ पत्रकारले। मैले फ्याट्ट के भनेको थिएँ भने यो म्यादी पुलिस, चुनावमा तपाईँले देख्नुहुन्छ नि म्यादी पुलिस, डाङ्ग्री लगाएको हुन्छ तर पुलिसले जस्तो लाठीचार्ज गर्ने अधिकार राख्दैन।
चुनाव सकेपछि जितेपछि डाङ्ग्री फुकाल्छ, घर जान्छ। ओलीका यी म्यादी पुलिसको हिजोदेखि त्यो पनि म्यादी पुलिसको फुक्लिसक्यो, त्यो डाङ्ग्री पनि खुसिसक्यो। त्यस हुनाले अब त्यता जाने होइन। अब यही मूल पार्टी यही घरमा यही बसेर अगाडि बढ्नको लागि हामी अपिल गर्न चाहन्छौँ। र अब समय यही पार्टीको काँधमा यसैमा जिम्मेवारी छ। जिम्मेवारीलाई पुरा गर्नको लागि सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अपिल गर्न चाहन्छु। अब हामीले अहङ्कार होइन, घमण्ड होइन, हामीले नम्रतापूर्वक जानुपर्छ। हिजोसम्म हाम्रो ती साथीहरू भ्रममा परेका मान्छेमाथि अर्को ढङ्गको थियो। हामी आक्रोश पोखिरहेका छौँ, गल्तीको बारेमा हामी केही भनिरहेका थियौँ। अब हामीले बच्चालाई जस्तो सम्झाउनु पर्यो। दुधे बालकलाई रिसाएर हामीले हुन्छ? दुध खुवाउँदिन भनेर हुन्छ आमाले? ती त दुधे बालक हुन्। अब फर्केर यहीँ ल्याउनुपर्छ। ती मान्छेलाई पनि राहत दिने, आश्रय दिने यही पार्टी हो। यो पार्टीले मात्रै देशको कम्युनिस्ट आन्दोलन, देशको आन्दोलनलाई, लोकतन्त्रलाई बचाएर अगाडि जान सक्छ। त्यस हुनाले यो सबै काममा लागौँ र चितवनका जनताहरू जहिले पनि चितवनका जनताहरू न्यायको पक्षमा छन्, कहिले पनि अन्यायको पक्षमा छैनन्। मैले धेरै ठाउँमा भन्ने गरेका थिएँ, यो महाभारतमा न्याय र अन्याय बिचको युद्ध हो। न्यायको पक्षमा उभियौँ साथी, अन्यायको पक्षमा नउभियौँ, न्यायकै पक्षमा उभिनुपर्छ। मैले एउटा उपमा दिने गरेका थिएँ, धृतराष्ट्र जस्तो आँखा नदेख्ने राजा, दुर्योधन जस्तो घमण्डी छोरो। अहिले हाम्रो देशमा त्यही अवस्था आयो। दुर्योधन जस्तो केपी ओली, आँखा नदेख्ने धृतराष्ट्र जस्तो राष्ट्रपति भएरै यो समस्या सिर्जना भएको थियो। प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव लिएर जाँदा 1 घण्टा पनि नकुरेर त्यसमा लाछाप र सहीछाप गरेर धृतराष्ट्र जस्तो अन्धो भएर, आँखा नदेख्ने भएर जब कागजमा सही गरिदिएको स्थिति थियो, त्यसले नै यो सङ्कट आइलागेको थियो। यो प्रतिगमनको दिशामा देश गएको थियो। अब आँखा खोल्ने समय आयो, अहङ्कार त्याग्नुपर्ने स्थिति आयो। ओलीको अहङ्कारलाई नारायणीले बगाइसक्यो, देशले, बागमतीले बगाइसक्यो। ओलीलाई पनि अब कुनै दिन हामीले रक्षा गर्नुपर्ने हाम्रै काँधमा छ, हाम्रै काँधमा छ। अब ओलीको दिन गयो। आज मात्रै कान्तिपुरले एउटा समाचार फोटोसहित छाप्या रहेछ, अहङ्कारको अवसान, अहङ्कारको अन्त्य। ओली अहङ्कारको अन्त्य हिजोदेखि भइसक्यो। यो ओली अहङ्कार पुस 5 गतेदेखि सुरु भएको पतनको श्रृङ्खला हिजो बेलुका आएर मैजारो भएको छ, विश्राम लागेको छ। अब ओलीको दिन केही मात्रै बाँकी छ। अहिले पनि प्रचार छ, सङ्कटकाल लाउँछन् रे ओलीले, अर्को लाउँछन्। तपाईँ यो भ्रममा नपर्नुहोस्। सङ्कटकाल लाउन त के, हिजो त नसक्ने ओलीले अब त केही पनि छैन। सङ्कटकाल होइन, उनी आफै दुलोमा थिर्न मात्रै बाँकी छ। अब आफै सुरक्षित हुनलाई भित्र लुक्न बाँकी छ। त्यसैले यो चिन्तामा नगर्नुहोस्। अब हामीले दृढतापूर्वक यो पार्टी, यो आन्दोलन, हाम्रो काँधमा रहेको समाजवादको यात्रा, त्यसलाई अगाडि बढाउनको लागि हामी सङ्कल्प गरौँ। चितवनलाई राम्रो बनाऊ। हाम्रो चितवन राम्रो चितवन, सभ्य चितवन, धनी चितवन, सम्पन्न चितवन बनाउने यो अभियानमा हामी लाग्नुपर्छ। केही दिन अगाडि ओलीजी यहीँ आएर भन्नुभएछ, कहाँ छौ सांसदहरू 3-3 जना, के गरेका छौ? म भएको भए माडीमा एउटा राम मन्दिर बनाउने थिएँ। म माडीका मेयर साहबलाई भन्न चाहन्छु, हामी 3 जना सांसद तपाईँकै साथमा छौँ। माडीमा हामी मन्दिर बनाऊ, राम मन्दिर बनाऊ। म तपाईँहरूलाई एउटा प्रस्ताव गर्न चाहन्छु। प्रधानमन्त्री त उहाँलाई मन परेन, रुचेन, त्यहाँ मन्दिर बनाएर, मूल पुरोहित बनाएर केपी ओलीलाई दिला राखिदिउँ त्यहाँ। त्यसो भएपछि उहाँलाई त्यसैले चित्त बुझ्छ। उहाँलाई कुनै देश बनाउने कुरासँग रहेनछ। यस्तै किसिमका कथा कुथुङ्गी अन्टसन्ट जाली कुराहरू गरेर देश चलाउने जो कुरा गरे, उहाँलाई त्यो देश चलाउने विचार, त्यो गम्भीरता, त्यो धैर्यता, त्यो दृष्टिकोण, विशालता रहेनछ। एकदम सङ्कीर्ण, सानो, सन्की स्वभावको कारणले आज देशले जुन दुःख पायो, अब ओलीको यो सन्की प्रवृत्तिबाट देशले मुक्ति पाइसकेको छ। अब नयाँ हिसाबले अगाडि बढौँ, नेकपालाई नयाँ दृष्टिकोणका साथ अगाडि लिएर जाउँ। हाम्रै जिम्मेमा यो पार्टी छ, हाम्रो कर्तव्य छ यसलाई निष्कर्षमा, विजयमा पुर्याउने। अझै हाम्रो काँधमा धेरै अभिभारा बाँकी छन्, त्यसलाई पुरा गर्न अग्रसर रहौँ। यति भनेर आज यो विजय उत्सवमा सम्मिलित सबै जनसमुदायलाई हार्दिक हार्दिक धन्यवाद गर्दै अब फर्केर गएर पनि हामीले विजय उत्सव घर घरमा मनाऊ, दीपावली गरौँ। यही सन्देशका साथ म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद। प्रमुख अतिथि पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डे। म यसमा आज
थारू, मुस्लिम, तामाङ, गुरुङ, मगर लगायत विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूले पहिचान सहित